हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो स्टार हब मोबाइल च्यानलमा। आज चाहिँ हामी स्क्रिन रेकर्ड गरेको भिडियोलाई चाहिँ पछाडि ब्याकग्राउन्ड चेन्ज गरेर मोबाइलको फ्रेम अगाडि लगाएर कसरी देखाउन सकिन्छ भनेर म आज प्र्याक्टिकल्ली गरेर देखाउन गइरहेछु। त्यसको लागि मैले एउटा यो ब्याकग्राउन्ड चुज गरेको छु। यो ब्याकग्राउन्ड चाहिँ तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि भेटिन्छ। तपाईँले यसको डिस्क्रिप्सनमा म लिङ्क पनि राखिदिनेछु। हामीले स्क्रिन रेकर्ड गरेको भिडियो चाहिँ यस्तो देखिन्छ। अब यतिकै अपलोड गर्दा त राम्रो देखिँदैन, यसमा मोबाइलको ट्रान्सपरेन्सी फ्रेम राखेर यसलाई आज एडिट गरेर देखाउनेछु। र आज यो भिडियो पुरै एडिट गरेर म देखाउनेछु। तपाईँले भिडियो एडिटिङ पनि त्यति राम्रो काइन मास्टरलाई प्रयोग गर्न आउँदैन भने त्यसलाई पनि सिक्न सक्नुहुनेछ। यो मैले मोबाइलको फ्रेम लिइसकेको छु र त्योभन्दा अगाडि स्क्रिन रेकर्ड गरेको भिडियो हो यो। यसलाई यो फ्रेमसँग मिलाउन खोज्दैछु म यसलाई। यो भिडियोलाई अझै अलिकति ठुलो बनाउनु पर्ने भयो। यसलाई मैले साइड लगाएर राखेर भिडियोलाई थोरै ड्र्याग गरेर ताने, थोरै फेरि फ्रेम ठुलो भयो, फ्रेमलाई घटाउँछु। अझै थोरै घटाउनु पर्ने हुन्छ यसलाई ड्र्याग गरेर। काइन मास्टर चाहिँ तपाईँको भिडियो हेर्नेको लागि पर्फेक्ट छ। अब रेडी भइसकेको छ, फिट भयो। तपाईँको माथिको ब्याट्रीको लोगोहरू, रेट्रोकहरू र तल ट्याक्कै हेरेर मिलाउनु पर्छ। म एकचोटि यसलाई प्ले गरेर चेक गर्दैछु सबै कुरा देखियो कि छैन भनेर। फ्रेम पर्फेक्टली बसिसकेको छ। अब तपाईँले यसको लेन्थ कति छ त्यो बढाइदिने हो। लेन्थ बराबर भएन भने फेरि फ्रेम मिल्दैन। यसको भिडियोको लेन्थ कति छ त्यही अनुसार फ्रेम पनि लगेर मिलाउनु पर्ने हुन्छ, ब्याकग्राउन्डलाई पनि तान्नु पर्ने हुन्छ। सुरुमा ब्याकग्राउन्ड चाहिँ पहिलो लेयर भएकोले गर्दाखेरि मेन ब्याकग्राउन्ड जति छ त्यतिसम्म मात्रै जान्छ। त्यही भएर भिडियो कति लामो छ त्यतिसम्म चाहिँ ब्याकग्राउन्डलाई ड्र्याग गरेर तानेर अनि भिडियो पुर्याउनु पर्ने हुन्छ। यो भिडियो चाहिँ 6 मिनट 44 सेकेन्डको छ। यसलाई त्यत्तिकै बनाउनलाई पहिलो ब्याकग्राउन्डलाई 6 मिनट 44 सेकेन्डको ड्युरेसनसम्म तान्नपर्छ। युट्युबको इन्टरफेस खोलेर हेर्दैछु फ्रेमले केही छोपिएको छ कि भनेर। रहेन रहेछ। अब म यसलाई एउटा भिडियो तयार गर्दैछु। यसलाई मैले एउटा मेरो यो स्टार अब मोबाइलको लोगो राइट साइडको टपमा राख्न राखेर मिलाउँदैछु। मलाई स्टार अब मोबाइल भनेर एउटा वाटरमार्क राख्न खोज्दैछु। यो तपाईँको यो काइन मास्टर चाहिँ क्र्याक भर्सन हो। यसलाई चाहिँ तपाईँले गुगलमा
खोजेर निकाल्न सक्नुहुन्छ। क्र्याक क्राइम काइम काइन मास्टर भनेर यसमा चाहिँ वाटरमार्क बस्दैन हामीले भिडियो एडिटिङ गर्दाखेरि। यदि तपाईँलाई यो क्र्याक काइन मास्टर चाहियो भने मलाई कमेन्ट गर्नुहोला। र यो ब्याक युट्युबको यो पछाडि राखिएको ब्याकग्राउन्ड इमेज चाहियो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो मैले यसलाई टेक्स्टलाई चेन्ज गरेँ कलर। जुन कलर राखे पनि हुन्छ, मैले एउटा कलर चुज गर्दैछु। अब यो टेक्स्ट जुन छ वाटरमार्क यसलाई पनि पुरै लेन्थभरि तानेर ड्राग गरेर लगेर मिलाउनु पर्ने हुन्छ। अब कतिपयलाई त यो भिडियो एडिटिङ याद हुन्छ, तर यो अब नयाँ नयाँ युट्युबर स्क्रिन रेकर्ड गरेर केही पनि अपलोड गरेर तपाईँले पनि युट्युब च्यानल चलाउन खोज्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ नलेजको कुरा हुनसक्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला।